नमस्कार तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ राष्ट्रपति र प्रधानमन्त्रीसहित विशिष्ट व्यक्तिको सुरक्षामा परिवारजन पूर्व प्रधानमन्त्रीको सुरक्षा किन घट्यो भन्ने विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ कृपया भिडियो अन्तिम अन्तिमसम्म हेर्नुहोला यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन थिचेर अलमा क्लिक गर्नुहोला अब लागौँ आजको भिडियोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीका हालैका कार्यक्रममा सादा पोसाकमा खटिएका सुरक्षाकर्मीको सङ्ख्याबाट उनको सुरक्षा बढाइएको आकलन गरिएको छ ओली नेतृत्वमा सरकार बनेको तिन वर्ष पुरा भएको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिएको थियो सरकारले हालै परिमार्जन गरेको विशिष्ट तथा अति विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधिले छजना अति विशिष्ट व्यक्ति अनि विशिष्ट व्यक्तिलाई दिइने सुरक्षाबारे नयाँ व्यवस्था गरेको छ छजना अति विशिष्ट व्यक्तिमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश र सभामुख अनि राष्ट्रिय सभा सदस्य रहेका छन् सोमबार सिंहदरबारमा प्रधानमन्त्री होलीको सुरक्षा अन्य समयभन्दा फरक भएको चर्चा सामाजिक सञ्जालमा चलेको थियो प्रधानमन्त्रीको भित्री घेराको सुरक्षा व्यवस्थापन जिम्मा नेपाली सेनाले लिएको छ सादा पोसाकमा खटिएका सुरक्षाकर्मीहरू सेनाकै हुन् नेपाली सेनाका उपरथी विनोद बस्नेतले सिंहदरबारमा देखिएको सुरक्षा हेर्दा प्रधानमन्त्रीको सुरक्षा थप भएको आफूलाई पनि लागेको बताए उनले भने अस्तिको तस्बिर हेरेर सुरक्षा तह बढाइएको नै रहेछ भनेर आकलन गर्न सकिन्छ तर तस्बिर सबै सुरक्षाकर्मी एकै ठाउँ भेला भएको बेला लिइएको हो वा त्यसरी नै सुरक्षा प्रबन्ध गरिएको हो भन्ने चाहिँ अलि समय आफैले नहेरे भन्न सकिन्न नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले कार्यविधि परिवर्तन भए पनि प्रधानमन्त्रीको सुरक्षा व्यवस्थामा परिवर्तन नआएको उल्लेख गरे उनले भने त्यो कार्यालयको कारण मात्र त्यस्तो देखिएको हो नेपाली सेनाका पाँचजना क्लोज प्रोटेक्सनमा खरिन्छन् पाँचजनाले नेपाल सरकारको विशिष्ट व्यक्तिहरूको सुरक्षा कार्यविधि दुई हजार सतहत्तर अनुसार नेपालका अति विशिष्ट छजनालाई नै सुरक्षा प्रदान गर्ने हो गृह मन्त्रालयले भने प्रधानमन्त्रीको सुरक्षा थप गरिएको नभई पुनः परिभाषित गरिएको बताएको छ मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले भने प्रधानमन्त्रीको सुरक्षा थप भएको भन्दा पनि पुनपरिभाषित गरिएको हो पुनपरिभाषित भनेको एउटा सुरक्षा निकायलाई दिइएको जिम्मा अर्कोलाई दिने भन्ने हुनसक्छ प्रधानमन्त्रीले सम्बोधन गरिरहँदा उनको पछाडि उभिएका सुरक्षाकर्मीले बोकेका ब्रिफकेसबारे धेरैको चासो देखिएको छ प्रधानमन्त्रीसँगै खटिने सुरक्षाकर्मीहरूले केही वर्ष यता हातमा ब्रिफकेस बोकेर नजिकै उभिने गरेको देखिँदै आएको छ यसपालि पनि ओलीको दायाँ र बायाँ पछाडि तीन सुरक्षाकर्मीले हातमा ब्रिफकेस झुन्ड्याएर उभिएको देखिएको थियो तस्विरहरूमा प्रधानमन्त्रीको सुरक्षामा खटिएका नेपाली सेनाका तालिम प्राप्त सुरक्षाकर्मीहरूले बोकेका तिन मध्ये दुईवटा ब्रिफकेस उस्तै देखिन्छन् भने एउटा अलि फरक देखिन्छ सुरक्षा मामिलाका जानकारहरूका अनुसार अलि मोटो देखिने ब्रिफकेसमा सब मसिनगण हुन्छ भने अलि पातला दुईवटा ब्रिफकेसमा प्रोटेक्टिभ सिल्ड भनिने सुरक्षा कवच हुन्छ मोटो ब्रिफकेसभित्र राखिएको अत्याधुनिक हतियारबाट गोली निस्किने प्वाल पनि देखिन्छ ब्रिफकेसको ह्यान्डलसँगै रहेको ट्रिगरबाटै यसभित्र राखिएको हतियार चलाउन सकिने हतियार सम्बन्धी वेबसाइट गन्सले उल्लेख गरेको छ पातलो ब्रिफकेसमा भने दुईदेखि तिन पत्रसम्म पल्ट्याएर गोली छेक्ने पाताहरू राखिएका हुन्छन् विशिष्ट व्यक्तिहरूमाथि कुनै आक्रमण भएको अवस्थामा अङ्गरक्षकहरूले यस्तो ब्रिफकेसलाई तुरन्त सुरक्षा ढालको रूपमा प्रयोग गर्न सक्छन् जोडले झट्कार्ने वा तान्ने बित्तिकै सुटकेसभित्र पट्टिएर बसेका पाताबाट गोली र अन्य प्रहार रोक्न सकिने एक सुरक्षा अधिकारीले बताए सुरक्षा संवेदनशीलताका कारण विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी कतिपय सूचना खुलाउन नमिल्ने अधिकारीहरूको भनाइ छ सैनिक सा। प्रवक्ता पौडेलले यस्ता केसमा विशिष्ट व्यक्तिहरूको सुरक्षामा प्रयोग हुने उपकरण राखिने जानकारी दिए तर उनले ती उपकरणबारे विस्तारमा बताउन चाहेनन् उनले भने विशिष्ट व्यक्तिहरूको सुरक्षा सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन अनुसार भित्री घेरामा परिचालन हुने नेपाली सेनाको टिमले बोक्ने ब्रिफकेसमा सुरक्षाका लागि आवश्यक हुने उपकरणहरू बोकेका हुन्छन् पूर्व उपरथी बस्नेतले विशिष्ट व्यक्तिको सुरक्षामा सहितको सुरक्षा उपकरण बोक्ने चलन नयाँ नभएको बताए उनले भने यो नयाँ सुरु भएको होइन सुरक्षाको एउटा भागका रूपमा पहिलेबाट बोक्ने गरिन्थ्यो तत्कालीन राजपरिवारको सुरक्षामा पनि यसको प्रयोग हुने गरेको उनले बताए बस्नेतले भने अति विशिष्ट सुरक्षा पाउने सबैकोमा यस्तो व्यवस्था हुन्छ तर कस्तो अवस्थामा बोक्ने भन्ने चाहिँ विशिष्ट व्यक्तिको सुरक्षा निर्देशनालयले तय गर्ने हो नेपालमा अहिलेसम्म राष्ट्रपति र प्रधानमन्त्रीको सुरक्षामा यस्तो ब्रिफकेस बोकेको देखिएको छ यस्ता उपकरण धेरै अघिबाट प्रचलनमा रहेको बताए पनि सैनिक प्रवक्ता पौडेलले ठ्याक्कै कहिलेबाट सुरु भयो भन्ने कुरा भन्न सकेनन् चार वर्षअघि तत्कालीन प्रधानमन्त्रीको सुरक्षामा खटिएका एक सुरक्षा अधिकारीले ब्रिफकेज गन त्यो बेला पनि प्रयोग हुने गरेको बताए तर दस वर्षअघि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा खटिएका एक प्रहरी अधिकारीले त्यसबेला ब्रिफकेस गन बोकेर पहरा दिइने चलन आफूलाई याद नभएको बताए सरकारले गत मङ्सिरमा परिवर्तन गरेको कार्यविधिमा सबैजसो पूर्व पदाधिकारीहरूलाई सुरक्षाका लागि प्रदान गरिने जनशक्ति कटौती गरिएको गृह मन्त्रालयका प्रवक्ता बुढाले बताए नयाँ कार्यविधि कार्यान्वयनमा आएपछि माघ महिनाभित्रै मात्रै नेपाल प्रहरीका सतहत्तरजना र सशस्त्र प्रहरीका एकानब्बेजना घरि एक सय अडसट्ठीजना सुरक्षाकर्मी फिर्ता आइसकेको गृह मन्त्रालयले जनाएको छ संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टीका तिन र काङ्ग्रेसका एक घरि चारजना पूर्व प्रधानमन्त्रीहरू सडक सङ्घर्षमै रहेका बेला सरकारले पूर्व पदाधिकारीहरूको सुरक्षा घटाउने निर्णय गरेकाले कतिपय पूर्व पदाधिकारीहरूले असन्तुष्टि पनि व्यक्त गरेका छन् प्रवक्ता बुढाका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहसहित एक दर्जन जति पूर्व पदाधिकारीले सुरक्षा नघटाउन आग्रह गर्दै गृह मन्त्रालयमा पत्रचार गरेका छन् गृह मन्त्रालयले भने कतिपय पूर्व पदाधिकारीलाई सुरक्षा खतरा नभए पनि राज्यबाट उपलब्ध गराइने सुरक्षालाई समाजमा मान प्रतिष्ठानको विषय बनाएका कारण फिर्ता गरिएको दावी गरेको छ मन्त्रालयका प्रवक्ता बुढाले भने मन्त्रालयले हचुवाका भरमा उहाँहरूको सुरक्षा फिर्ता गरेको होइन एउटा विज्ञहरूसहितको समितिले विशिष्ट व्यक्तिहरूको सुरक्षा जोखिम उहाँहरूको जिम्मेवारी लगायतका पक्षको अध्ययन गरेर दिएको सुझावका आधारमा कार्यविधि परिमार्जन गरिएको हो हामी उहाँहरूलाई भएको सुरक्षा खतराको विश्लेषण गर्छौँ र साँच्चीकै खतरा छ भन्ने आधार देखिए निर्णय पुनर्विचार पनि गर्छौँ गोप्य राखिएको कार्यविधिमा पूर्व पदाधिकारीहरूलाई उपलब्ध गराइने सुरक्षाकर्मीको सङ्ख्या घटाइएको भने पनि बहालवाला पदाधिकारीले पाउने सुरक्षा जनशक्तिको विषयमा गृह मन्त्रालयका अधिकारीले केही बोल्न चाहेनन् यस विषयमा तपाईँ के भन्नुहुन्छ कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला